नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असोज 7 गते बिहिबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ। देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज विशेषतः मिलिन्द प्रश्न नामक ग्रन्थमा नै समावेश भएको भगवान बुद्धको धर्म नगर बारेमा हामी चर्चा गर्नेछौँ। त नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभएको थियो कि भगवान बुद्धले सबै ठोक प्राप्त हुने धर्म नगरको स्थापना गर्नुभयो हैन। धर्म भनिसकेपछि तपाईँ हामी सबैले बुझ्नुपर्छ कि भगवान बुद्धको सम्पूर्ण धर्महरू चाहिँ सप्ततिंश बोधिपक्षीय यानी कि बोधिपक्षीय धर्ममा आधारित रहेको छ। यही धर्मले सुसम्पन्न भएको भगवान बुद्धले धर्मनगर बनाउनु भएको छ। त्यो धर्मनगरमा हामी बस्न पाइयो भने, त्यो धर्मनगरमा बसोबास गर्न पाइयो भने त्यहाँका बासिन्दाहरूको जीवनमा कहिले पनि दुःख हुँदैन, कहिले पनि शोक हुँदैन, कहिले पनि पीडा हुँदैन, सुखै सुख मात्रै हुन्छ। त्यस्तो नगर भगवान बुद्धले बनाउनु भएको छ। यो चाहिँ नागसेन भन्तेले उपमा दिएर मिलिन्द राजालाई देशना गर्नुभएको। अब धर्म नगर भनिसकेपछि धर्मको नगर जस्तै तपाईहरू कुनै बगैँचा, कुनै पार्क, कुनै उद्यान, एउटा रमणीय क्या, त्यहाँ बसिसकेपछि सारा दुःख पीडाहरू हटिने यस्ता बगैँचाहरू पनि छन् यो संसारमा। प्राकृतिक उपहारहरू सौन्दर्यहरूको खानी पनि छन् यो धरतीमा हैन। अब कुनै कुनै यस्ता नगरहरू पनि बनाइरहेको हुन्छन् राजाहरूले कि बाहिरबाट कुनै शत्रु आएर पनि त्यो नगरमा कुनै हानि पुर्याउन नसकोस् र त्यो नगरमा जति पनि बसोबास गर्ने व्यक्तिहरू हुन्छ ती सबैलाई राम्रो होस्, मङ्गल होस्, कल्याण होस्, मन आनन्दित होस् हैन। खानपान बसोबास रमझमदेखि लिएर कुनै पनि अभाव नहोस् भनेर चाहिँ त्यस्ता चाहिँ नगरहरूको चारैतिरबाट सुरक्षाले घेरिएको बाटाघाटाहरूदेखि लिएर पानी खानको निमित्त इनारदेखि लिएर कुवादेखि लिएर देवस्थानहरूदेखि लिएर धर्म कर्म गर्ने देवालयहरूदेखि लिएर हैन, सुन्दर सुन्दर चाहिँ फुलहरूदेखि लिएर त्यस्तो नगरहरूको पनि अद्भुत नगरहरूको पनि सृजना गरिरहेको त तपाईले देख्नु भएकै होला। तर संसारमा भएको त्यस्तो जस्तोसुकै सुन्दर अद्भुत आश्चर्य नगरमा
हामी बसोबास बसे पनि आखिर त के हुनुपर्छ? आखिर के हुनुपर्छ? वृद्ध हुनै पर्छ, रोगले ग्रस्त हुनै पर्छ, अशक्त जीर्ण भएरै जानुपर्छ। एक न एक दिन त हामी के हुनुपर्छ? मर्नै पर्छ। मृत्युको पासमा हामी पर्नै पर्छ। चाहे जतिसुकै धनवान व्यक्तिहरू होस्, जति रूपवान व्यक्तिहरू होस्, जतिसुकै जस्तो सुकै श्री सम्पन्न भएका व्यक्तिहरू भए तापनि यो संसारको जतिसुकै सुरक्षित नगरहरू भए तापनि आखिर मृत्युबाट बच्ने कोही छैन, रोगबाट बच्ने कोही छैन, जीर्णता वृद्धताबाट बच्ने कोही पनि छैन, हैन? त्यसैले जतिसुकै सुन्दर अद्भुत अतुलनीय नगरमा बसेका छौ भनेर चाहिँ जतिसुकै खुसी भएर बसे तापनि आखिरमा अन्ततः जीवन त दुःखमै अन्त हुन्छ, जीवनमै अन्त हुन्छ। ओहो हामी त फल्ना देशमा, हैन, फल्ना देशको फल्ना सहरमा अद्भुत सहर हो, केही अभाव छैन, खाने पिउने बस्ने लाउनेदेखि लिएर रमाइलो गर्ने, यता जाने उता जाने, बाता खाताहरूदेखि लिएर मठ मन्दिरहरूदेखि लिएर सुन्दर सुन्दरता बगैँचाहरूदेखि लिएर प्राकृतिक सौन्दर्यहरू जतिसुकै भएको नगर होस्, आखिरमा ती नगरमा मृत्युबाट अलग्ग बनाउन सक्ने त्यो नगरमा सामर्थ्य हुँदैन, वृद्धताबाट मुक्त गर्ने सामर्थ्य त्यसमा हुँदैन, र अर्को रोगबाट ग्रस्त हुने आखिरमा त्यो नगरमा त्यस्तो सामर्थ्य हुँदैन। तर यस्तो एउटा नगर पनि छ जुन नगरलाई भगवान बुद्धले नै बनाउनु भयो। यो उपमाको रूपमा दिएको है, उपमाको रूपमा दिएको। जुन नगरमा तपाईं बसोबास गर्नुभयो भने जन्म लिनुपर्ने, वृद्ध हुनुपर्ने, अशक्त हुनुपर्ने, मरण हुनुपर्ने, प्रियसँग वियोग हुनुपर्ने, अप्रियहरूसँग संयोग हुनुपर्ने, यो पञ्चस्कन्धलाई धारण गरेर दुःख भोग्नुपर्ने, यस्ता विविध दुःखहरूबाट सदाको लागि मुक्त हुन्छ। त्यस्तो नगरको पनि भगवान बुद्धले निर्माण गर्नुभयो, हैन? अब धर्म भनिसकेपछि भगवान बुद्धका सारा धर्महरू चाहिँ सप्ततिंश बोधिपक्षीय धर्ममा समावेश पाइन्छ। तपाईहरुले पनि लेख्नुस् यो सप्ततिंश बोधिपक्षीय धर्म भनेको के हो भन्ने कुरा, हैन? अब ती धर्महरू भनेको 7 प्रकारमा विभाजन गरिएको छ। एक सप्ततिंश बोधीय पक्षीय धर्महरूमा भनेको चाहिँ 4 स्मृति प्रस्थान, 4वटा स्मृति प्रस्थान जुन हामीले चाहिँ ध्यान भावना अभ्यास गर्दै आइरहेका छौं। कायानुपस्सना, वेदनानुपस्सना, धम्मानुपस्सना, चित्तानुपस्सना। यो 4वटा स्मृति प्रस्थान भनेको सतिपत्थान भनेको पाली भाषाबाट। यो चाहिँ भगवान बुद्धको धर्म भनिसकेपछि वास्तवमा हामीले बुझेको धर्म र भगवान बुद्धले भन्ने धर्म चाहिँ बेग्लै छ। भगवान बुद्धले भन्नुभएको धर्मलाई पनि तपाईले यो बत्ती बाल्ने, धूप बाल्ने, अक्षता छर्किने, टीका लगाउने यस्तो यस्तो कुरालाई मात्र तपाईले सम्झिरहनु भयो भने तपाई गलत। भगवान बुद्धले भन्नुहुने धर्म भनेको चाहिँ जम्मा 37वटा धर्महरूमा 37वटामा चाहिँ समावेश पाइन्छ के। सबै धर्महरू 84,000 धर्म स्कन्धहरू भन्छन् नि, ती सम्पूर्ण कुराहरू यसमै समावेश हुन्छ भनिएको छ। त्यसमध्येमा 4 स्मृति प्रस्थान सतिपत्थान भनेर आइएको छ। त्यो सतिपत्थान पनि भगवान बुद्धले धर्म भनिसकेपछि त्यो सतिपत्थान पनि त्यसमा धर्म भनिसकेपछि त्यो पनि पर्छ है भनेर हामीले बुझ्नुपर्छ।
भगवान बुद्धको धर्म भनेको शब्दको अर्थ त यो हो नि। अब हामीले त के बुझ्छौँ त, कहीँ गएर चाहिँ तपाईँको अक्षता छर्किने, टीका लगाउने, बत्ती चढाउने, धूप चढाउने, होइन, भक्ति भाव गर्ने, यस्ता यस्ता विषयहरूलाई मात्रै हामीले धर्म भनेर जानिरहेका हुन्छौँ कसैले। तर भगवान बुद्धको धर्ममा त्यो त पर्छ कि पर्दैन हेर्दै जानुहोस् न तपाईँ, होइन। यस्ता कुराहरू पर्दैन भगवान बुद्धको धर्म भन्ने शब्दमा चाहिँ। 4 स्मृति प्रस्थान पर्छ, त्यस्तै गरी 4 सम्यक प्रधान पर्छ, होइन। 4 सम्यक प्रधान भने सम्मा व्यायाम भने जस्तो के उद्योग अभ्यास गर्ने, त्यसपछि 4 सम्यक प्रधान पनि छ 4वटा, त्यसपछि 4 ऋद्धिपाद छ। त्यो 4वटा ऋद्धिपाद पनि मैले तपाईँलाई पहिला पनि कतिपल्ट भनिसकेँ यो कुराहरू, सरस्वती भनिसकेको। धर्म भनेपछि यो पर्छ। यो चाहिँ बोधी ज्ञान लाभ गर्नको निमित्त अभ्यास गर्नुपर्ने धर्महरू, पालन गर्नुपर्ने धर्महरू। अब धर्म भनेको त धारण गर्ने हो नि, हृदयमा धारण गरेर त्यसलाई आचरण गर्नेलाई चाहिँ धर्म भन्छ। तर केलाई धारण गर्ने, केलाई आचरण गर्ने भन्ने मात्रै प्रश्न हो। त्यस्तै गरी 5वटा इन्द्रियहरू, श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा, यो भित्री इन्द्रियहरू, बाहिरी इन्द्रियहरू भनेर पनि पाइन्छ। भित्र रहेको, हृदयमा भित्र रहेको यो इन्द्रियहरू चाहिँ श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा नै हो। अनि ज्ञानेन्द्रिय भनेर चाहिँ 5वटा ज्ञानेन्द्रिय भनेर भनिन्छ कसैले चाहिँ, होइन। आँखा, कान, नाक, जिब्रो, छाला, होइन, यसलाई पनि यो बाहिरी ज्ञानेन्द्रियहरू, यसलाई पनि इन्द्रिय नै भनिन्छ। तर यहाँ चाहिँ धर्मको अभ्यास गर्ने क्रममा यहाँ 5 इन्द्रिय भनेको चाहिँ यहाँ धर्मको भाषाबाट भनियो भने चाहिँ श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञालाई नै भनिएको हो। यो पनि सप्ततिंश बोधि पक्षीय धर्ममा पर्छ। र अर्को 5 पञ्चबल, यो पञ्चबल भनेको पनि त्यही हो फेरि, श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा, होइन। यसलाई श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल भनिन्छ। श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय, सती इन्द्रिय, समाधि इन्द्रिय र प्रज्ञा इन्द्रिय, यो पनि छ। त्यसपछि तपाईँको 7वटा बोध्यङ्ग, पाली भाषाबाट भन्ने हो भने बोझङ्ग, 7वटा बोझङ्ग पनि छ। यो त मैले तपाईँहरूलाई भन्दै आइरहेको भयो। हामीले बोझङ्ग सूत्र परितान पाठ गर्दाखेरि पनि यो सप्तबोझङ्ग भन्ने बोधी ज्ञान लाभ गर्नको निमित्त अभ्यास नगरी नहुने 7वटा बोधी अङ्गहरू छन्, जसलाई बोध्यङ्ग भनेर भनिन्छ, यानि कि बोधी अङ्ग, होइन। त्यस्तै गरी तपाईँको चाहिँ आर्य अष्टाङ्गिक मार्ग, यो पनि भगवान बुद्धको धर्म भनिसकेपछि, भगवान बुद्धले धर्म आचरण गर भनिसकेपछि यो सबै पर्छ। आर्य अष्टाङ्गिक मार्ग पनि त तपाईँलाई थाहै छ, 8वटा अङ्गले युक्त भएको आर्य अष्टाङ्गिक मार्ग। मध्यम मार्ग, मध्यम प्रतिपदा, यो विषयलाई पनि त तपाईँहरूले थाहा पाइसक्नु भएकै विषय हो। यसरी जोड्नु भयो भने 37वटा हुन आउँछ, होइन। त्यसरी 37वटाको त्यो सप्ततिंश बोधि पक्षीय धर्म जसले अभ्यास गर्दछ, जसले आफ्नो जीवनमा आचरण गर्दछ,
त्यो धर्म जसले आफ्नो हरेक जीवनमा पालन धारण गर्दछ त्यही व्यक्तिहरू चाहिँ भगवान बुद्धले निर्माण गर्नुभएको धर्मनगरमा निवास भएको भनिन्छ। उपासक उपासिकाहरू, त्यो भगवान बुद्धले निर्माण गर्नुभएको त्यो धर्मनगरमा तपाईले निवास गर्नुभयो भने जाति जरा व्याधि मरण दुःखबाट तपाईँ सदाको निमित्त अलग हुन पाइयो। त्यो धर्मनगरमा बस्न पाइयो भने तपाईलाई अब कुनै शोक पीडा चिन्ता दुःख कष्ट आदि इत्यादि के पनि हुँदैन। त्यो नगरमा मात्र सुखै सुख सुखै सुख सुखै सुख हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हामी म त फलना नगरमा बस्छु, त्यसका नगरमा बस्छु, तिम्रो नगर भन्दा मेरो नगर राम्रो भनेर चाहिँ तपाईले मान अभिमान जतिसुकै गरे तापनि आखिर तपाईले मृत्युलाई अभिमान गर्न सक्नुहुन्न, रोगलाई अभिमान गर्न सक्नुहुन्न, वृद्धता अशक्तता र जीर्णतालाई तपाईले कहिले पनि अभिमान गर्न सक्नुहुन्न। तपाईले अभिमान गरे हालेको खण्डमा पनि त्यो अभिमानबाट तपाईले कुनै लाभ हुने छैन। त्यसैले तपाईँ जुनसुकै सुनै सुनको नगर होस्, हिरै हिराको नगर होस्, मोतीले मोती असर्फीले भरि भराउ भएको नगरमा तपाईँ बसोबास गरे पनि आखिर त तपाईँ के गर्नुपर्छ? वृद्ध हुनै पर्छ, रोगी हुनै पर्छ, मृत्यु हुनै पर्छ। तपाईको अन्त त हुन्छ हुन्छ हुन्छ। अन्त त तपाईको जीवन के हुन्छ? अनित्य दुःख र अनात्मा स्वभावमा त तपाईँ गुज्रिनै पर्छ। तर एउटा कुरा याद राख्नुहोस् उपासक उपासिकाहरू, भगवान बुद्धले निर्माण गर्नुभएको त्यो धर्म नगरमा तपाईले आफ्नो जीवनलाई सुनिश्चित गर्नुभयो भने यो सारा दुःख कष्ट पीर जन्म मरण भव चक्र आदि इत्यादिबाट सदाको लागि तपाईँ मुक्त भएर जान सक्नुहुन्छ। त्यसैले उपासक उपासिकाहरू, तपाईहरू हीरा मोती जवाहरलाल पन्नाको नगरमा बसोबास गर्नुभन्दा पनि भगवान बुद्धले निर्माण गर्नुभएको यो नगरमा तपाईँ बसोबास गर्न पाउनुभयो भने तपाईको जिन्दगी धन्य भयो, तपाईको जीवन धन्य भयो, हैन? त्यसैले भगवान बुद्धले निर्माण गर्नुभएको यो नगरमा आगो कहिले पनि लाग्दैन, चोरले कहिले पनि चोर्न सक्दैन, पानीले कहिले पनि दुःख दिन सक्दैन, शत्रुले कहिले पनि आक्रमण गर्न सक्दैन, कुनै पनि भय पनि छैन, कुनै पनि दिशाबाट भय पनि छैन र यो नगरमा कुनै दोष पनि छैन। यो नगर साँच्चै धर्म रमणीय नगर छ। अब तपाईहरू जतिसुकै हीरा मोती जवाहरलाल पन्नाहरूको नगरमा नै बसोबास गरे पनि त्यो नगरमा जहिले पनि आगोको भय हुन सक्छ, पानीको भय हुन सक्छ, त्यस्तै गरी शत्रुहरूले आक्रमण गर्न भय हुन सक्छ, त्यस्तै गरी तपाईहरुको त्यस्ता नगरहरूमा दोषहरू पनि हुन सक्छ र विभिन्न कारणहरूले गर्दाखेरि ती चाहिँ नगरहरू चाहिँ कुरूप भएर पनि जान सक्छ, हैन? तर धर्मनगर, जुन नगर भगवान बुद्धले निर्माण गर्नुभयो त्यो नगर हरेक हिसाबले पनि के छ? हरेक हिसाबले सुरक्षित छ, हरेक हिसाबले रमणीय छ, हरेक हिसाबले लाभप्रद छ। त्यो नगरमा बास गर्ने जोसुकै बासिन्दाहरू किन नहोस्, तिनीहरूको जीवन धन्य छ, धन्य छ, धन्य छ। अब त्यो नगर चाहिँ कस्तो बनाउनु भयो त भगवान बुद्धले? यो धर्मनगर कस्तो नगर रहेछ त त्यो? जुन नगरमा बसोबास गर्न पाइयो भने त साँच्चैकै जीवन त धन्य पो हुने रहेछ त हो। त्यस्तो नगरलाई जान्न पाए पनि हुन्थ्यो भन्ने तपाईहरुलाई पनि लाग्दो होला। भनिएको छ
भगवान बुद्धले निर्माण गर्नुभएको धर्मको नगरमा कस्तो छ त भन्दाखेरि चारैतिर जति पनि नगर छ त्यो सारा नगरभरि शीलरूपी पर्खाल छ। हेर्नुहोस् है, तपाईँले अब राम्रोसँग बुझ्दै जानुहोस्, तपाईँले चाहिँ इमेजिन गर्दै जानुहोस्। बाहिरबाट केही पनि शत्रुहरू आदि इत्यादिहरूबाट हमला भएर आक्रमण भएर नगरलाई तहस नहस नबनाओस्, नगरहरूको सुरक्षाको लागि बलिया बलिया शीलरूपी पर्खालले घेरिएको छ रे त्यो भगवान बुद्धले निर्माण गर्नुभएको धर्मनगरमा। शीलरूपी पर्खाल छ। अब त्यो शीलरूपी पर्खाललाई कुनै पनि आगो पानी हुरी आदि इत्यादिले भूकम्प सुकम्प आयो भने त्यो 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 भट्किँदैन। त्यो त्यस्तो मजबुत हुन्छ त्यो शीलरूपी पर्खाल भनेको चाहिँ। यद्यपि तपाईँले बनाउनु भएका ठुल्ठुला पहाडहरूमा बनाइरहेका, अब तपाईँले चाहिँ सम्झिनु भयो होला ठुला पहाडमा बनाएको भने चाहिँ ग्रेट वालै सम्झ्यो होला, बरु त्यो ग्रेट वालै भट्किन सक्छ, त्यो ग्रेट वालै चुन चुन हुन सक्छ त्यो पर्खाल। तर शीलरूपी पर्खाल कतै तपाईँले कसरी पनि तपाईँले चाहिँ शीलरूपी पर्खाललाई नाश विनाश के पनि गर्न सक्नुहुन्न। त्यस्तो मजबुत हुन्छ अरे त्यो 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 शीलरूपी पर्खाल। अनि त्यसपछि त्यो नगरमा पोखरीहरू पनि छन् रे, साह्रै राम्रा राम्रा पोखरीहरू, सुन्दर सुन्दर रमणीय रमणीय पोखरीहरू पनि छन्। ती पोखरीहरू भनेको कस्तो होला त भन्दाखेरि हिरी ओतप्प। हिरी ओतप्प भनेको चाहिँ लज्जा र भय। केमा लज्जा र भय भनेको त भन्दाखेरि पाप अकुशल अधर्म यस्ता विषयहरूलाई सम्पादन गर्नुमा लाज र भय हुने, यसलाई चाहिँ हिरी ओतप्प भनेर भनिन्छ। र भगवान बुद्धले निर्माण गर्नुभएको त्यो धर्म नगरमा चाहिँ यस्ता पोखरीहरू हुन्छ जुन पोखरीहरू हिरी ओतप्प नामक पोखरी। तपाईले चाहिँ यो संसारमा धेरै पोखरीहरू देखे होला, कमलका फूलहरू फुलेका पोखरीहरू देखे होला, माछाहरू हिँडेको पोखरी देखे होला, विभिन्न किसिमले चाहिँ सजै सजाउ गरेको पोखरीहरू देख्नुभयो होला। तर संसारमा सबभन्दा राम्रो पोखरी भनेको चाहिँ हिरी ओतप्पको पोखरी रे। नराम्रा अकुशल पाप कर्म गर्नमा डर मान्ने, लाज मान्ने, भय मान्ने, त्रास मान्ने यस्तो स्वभावलाई नै यहाँ हिरी ओतप्पको पोखरी भनेर भनिन्छ। र धर्मको नगरमा यस्ता पोखरीहरू पाइन्छ। शीलरूपी पर्खालले घेरिएको त्यो नगरमा विशाल से विशाल के त्यो नगर, त्यो नगरमा सरी है ल आज त हाँस्का आयो। हाँस्का आयो भने थाहा छ तपाईँलाई, हाच्छ्यु आयो भने के होइन। अब सुरु गरौँ फेरि है। धर्म नगरमा शीलरूपी पर्खालको भित्र रमणीय हिरी ओतप्प नामक पोखरीहरूले सजै सजाउ भरि भराउ। वास्तवमा पहिलाका मान्छेहरूले पनि कुनै पनि नगरहरू निर्माण गर्दाखेरि पोखरीहरू पनि निर्माण गरेको हुन्छ नि उपासीहरू होइन। म जन्मेको ठाउँ बुङमतीमा तपाईँ जानुभयो भने 5वटा पोखरी छ। ल 5वटा होइन 6वटै पोखरी छ। एउटा त अब सुकेर गयो होला, त्यसलाई पनि उत्खनन गरेर मिलाउनु पर्ने त हो। मजाको पोखरी छ त्यहाँ, 6वटा पोखरी छ। ल
पहिला गाविस हुँदाखेरि चाहिँ 6वटा वडा थियो, 6वटै पोखरी थियो ल। पहिलाका मान्छेहरूले चाहिँ एउटा चाहिँ बुङबुदे भनेको ठुलो गाउँ होला होइन पहिला। अहिले चाहिँ महानगरपालिका भयो होइन, वडा नम्बर 22 पर्यो। त्यसमा त्यत्रो पोखरी छ ल। पोखरी भयो भने तपाईँको शीतल हुन्छ, शान्त हुन्छ। पोखरीमा विभिन्न फुलहरू फुलिरहेको हुन्छ, कति रमाइलो हुन्छ नि त पोखरी भयो भने। नगर निर्माण गरिराखेर पहिलाका मान्छेहरूले त्यो पोखरीहरूको पनि निर्माण गरिरहेको हुन्छ। पोखरी हुनु पनि एउटा सौन्दर्य हो नि, त्यो रमणीय हो नि, त्यो हुनुपर्छ, सबैमा हुनुपर्छ। कहिलेकाहीँ पहिला त अब तपाईँको दमकल समकल भन्ने हुँदैन। केही गरी तपाईँको अग्नि भए आयो भने त्यही पोखरीको पानीले सबै निभाइदिन्छ नि होइन। अनि पोखरी भयो भने चाहिँ तपाईँको शीतल हुन्छ त्यो गाउँ। पोखरी नभएको ठाउँ भयो भने तपाईँको कस्तो गर्मी भएर आउँछ नि त्यस्तो है। त्यसैले चाहिँ भगवान् बुद्धले निर्माण गर्नुभएको त्यो धर्मनगरमा के को पोखरी रे? हिरियोतप्पको पोखरी सम्झिनुहोस्। तपाईँ त्यो धर्मनगरमा प्रवेश गर्ने जुन द्वार छ, प्रवेशद्वार, त्यो द्वार कसरी त्यो द्वारबाट छिर्नुपर्छ त भन्दाखेरि के को द्वार बनाइरहेको छ त भन्दाखेरि भगवान् बुद्धले प्रज्ञाको द्वार। यदि तपाईँ प्रज्ञावान हुनु भएन भने त्यो धर्मनगरमा छिर्न पनि सक्नुहुन्न। त्यो द्वारबाट छिर्नको निमित्त तपाईँसँग प्रज्ञा चाहिन्छ। अब द्वारै प्रज्ञाको, धर्मनगरको द्वारै प्रज्ञाको। त्यसपछि अट्टाली भनेको हुन्छ। अट्टाली भनेको चाहिँ वीर्यको अट्टाली रहेको छ अरे। वीर्य भनेको तपाईँलाई थाहा छ नि, परिश्रम गर्ने, मेहनत गर्ने, कोसिस गर्ने। यस्तो परिश्रम, मेहनत र कोसिस गर्ने यस्तो अट्टाली हुन्छ अरे त्यो नगरमा। त्यो नगरमा जति पनि निर्माणहरू भएका छन् सौन्दर्यको लागि, सबैको जग भनेको श्रद्धाको जग हुन्छ अरे। के को जग हुन्छ? श्रद्धाको जग। श्रद्धा भएन भने तपाईँले त्यो धर्मको नगरमा तपाईँले कुनै पनि महलहरू ठहराउनै सक्दैन। कुनै पनि जग नभइकन त के पनि बन्दैन। तर धर्मको नगरमा के को जगबाट बन्छ त? केही चिजहरू उठ्नु पर्यो भने जग के को जग त भन्दाखेरि श्रद्धाको जग। श्रद्धाको जग। र त्यो नगरमा सुरक्षा दिनको निमित्त हामी कुनै पनि नगरमा सुरक्षा दिनको निमित्त सुरक्षाकर्मीहरू राखेका हुन्छौँ। तपाईले आजकलको हिसाबबाट भन्ने हो भने अब ठुलठुला नगरहरूको त कुरा नगरौँ। आजकलको तपाईहरुको चाहिँ अब यो आवासहरू हुन्छ, हाउसिङहरू हुन्छ हैन, विभिन्न अब हुन्छ नि त तपाईको चाहिँ नगरै बनाएर बस्ने मान्छेहरू हुन्छ नि त, हाउसिङहरू हैन। त्यसपछि आजकल त कोलोनीहरू विभिन्न अब यो हुन्छन् के। त्यस्तोमा सुरक्षा होस्, कुनै हानि नोक्सानी नहोस्, सबैको जानकारी होस् भनेर सुरक्षा कर्मीहरू राखेको हुन्छ कि हुँदैन? हुन्छ नि। त्यसरी नै भगवान बुद्धको धर्मनगरमा यो सुरक्षाकर्मीहरू भनेको कस्तो सुरक्षाकर्मीहरू हुन्छन् त भन्दाखेरि स्मृतिको सुरक्षाकर्मीहरू उभिएको हुन्छ रे त्यो धर्मनगरमा। कति मजा छ। अब सुरक्षाकर्मीहरू नै स्मृतिवान सुरक्षाकर्मीहरू। स्मृति भनेकै धर्मनगरको सुरक्षाकर्मीहरू। ती सुरक्षाकर्मीहरूले त्यो धर्मनगरको सुरक्षा गरिरहेको हुन्छ। त्यसैले तपाईहरुको जीवनमा पनि स्मृति हुनुजेल तपाईको जीवनमा पनि सुरक्षा भइरहेको हुन्छ। सुरक्षा गयो, तपाईँको धर्म पनि गयो।
स्मृति चाहिन्छ। त्यसैले स्मृति भनेकै सुरक्षाकर्मी। भगवान बुद्धको धर्मनगरमा सुरक्षाकर्मी के हो रे? स्मृति, सती सती। अनि त्यसपछि त्यसमा विभिन्न ठुल्ठुला महलहरू बनाइएको हुन्छ हैन नगरमा। धर्मनगरमा चाहिँ के को प्रासाद, ठुल्ठुला भवनहरू के को बनिएको हुन्छ त भन्दाखेरि प्रज्ञाको। प्रज्ञाको महल, प्रज्ञाको भवन, प्रज्ञाका प्रासादहरू निर्माण गरिरहेको हुन्छ रे। त्यो के भन्छ? धर्मको नगरमा। कति मजा भयो त्यो, कति मजा होला त्यो नगरमा बस्नु पाउँदाखेरि। त्यसपछि नगरहरूलाई सुन्दर पार्नको निमित्त बगैँचाहरू पनि बनाइन्छ नि। फुलहरू फुलिरहेको, रङ्गी चङ्गी फुलहरू फुलिरहेको त्यो बगैँचाहरू बनाइरहेको हुन्छ। हो त्यसरी नै धर्मको नगरमा रङ्गी चङ्गी यो सुन्दर बगैँचा भनेको के को बगैँचा बनेको हुन्छ त भन्दाखेरि सुतन्त। अरे सुतन्त भनेको धर्म उपदेशका सूत्रहरू, त्यसलाई सुतन्त भनेर भनिन्छ। जसै भगवान बुद्ध देशना गर्नुभएको कति सूत्रहरू छन् नि। जस्तै तपाईले सूत्र पिटक भनेर त्रिपिटकमा सूत्र पिटक, विनय पिटक, त्यसपछि अभिधर्म पिटक भनेर आउँछ नि। हो यसरी सूत्र पिटकमा आएका जति त्यो सूत्रहरू हुन्छन्, विभिन्न विषयका सूत्रहरू हुन्छन्। अब फूलहरू पनि विभिन्न रङ्गको, विभिन्न आकारको, प्रकारको हैन, विभिन्न सुगन्धको फूलहरू भएको जस्तै भगवान बुद्धको धर्मनगरमा पनि त्यस्ता सुतन्तहरू बगैँचामा फूल फुले जस्तै फुलिरहेको छ। यानि कि सुतन्त बगैँचा पनि त्यहाँ निर्माण गरिएको छ धर्मनगरमा। अनि जुन जुन फूल तपाईलाई मन पर्यो त्यो टपक्क टिप्न पाइन्छ हैन। त्यसरी नै भगवान बुद्धको धर्ममा त्यस्ता सूत्रहरू, आफूलाई आवश्यक परेको सूत्रहरू टपक्क टिप्न पाइयो। फेरि त्यहाँ कति मजा भयो त्यो त्यो धर्मनगरमा। आहा, एकचोटि तपाईहरु पनि जानुस् त्यो धर्मनगरमा। तपाई अमेरिका जानुभयो होला, तपाई त जापान जानुभयो होला, तपाई कता कता जानुभयो होला। एसियाको जापान जस्तो हैन, तपाईको चाहिँ ठाउँमा अमेरिका, तपाईको चाहिँ जर्मनदेखि लिएर युरोप कन्ट्रीदेखि लिएर हैन, एसियन कन्ट्रीदेखि लिएर विभिन्न अस्ट्रेलियन हैन, त्यसपछि जहाँ तही तपाई जानुभयो होला। कस्तो कस्तो नगरहरू देखियो होला, कस्तो कस्तो मठ मन्दिरहरू, कस्तो कस्तो खोलाहरू, समुद्रहरू, कति सुन्दर सुन्दर विषयहरू देख्नु भयो होला। तपाई धर्मनगरमा जानुभयो। त्यस्ता नगर जति सुकै गए पनि तपाईले सुख पाए, अब मेरो जीवनमा दुःख छैन भनेर कसैले पनि भन्न सक्दैन। तर जब तपाई धर्मनगरमा निवास हुनुहुन्छ, बस सक्यो। त्यस्तो छ यो धर्मनगर। त्यसैले धर्मनगरलाई अमृत नगर पनि भनिन्छ। हटकटाचार्यले त्यसै पनि भनिएको छ हैन। त्यसपछि बगैँचापछि त्यहाँ विभिन्न चाहिँ बाटा घाटाहरूको त्यहाँ चोक चोक हुन्छ। चोकमा पनि तपाईको चाहिँ हैन, अब चोक चोकमा कस्तो हुन्छ, कति रमाइलो हुन्छ चोक चोक हैन। यता पनि देखिने, उता पनि देखिने, डो बाटो, त्रि बाटो, चौ बाटो, पञ्च बाटो, छ डो बाटो, 7 डो बाटो हैन, यस्तो यस्तो हुन्छ। 8 डो बाटो, 9 डो बाटो, 10 डो बाटो। यस्ता चाहिँ चोक चोकहरू चाहिँ साह्रै रमणीय हुन्छ। जुन चोकमा सबैको मिलन हुन्छ, जुन चोकमा सबैको चाहिँ भेटघाट भएर दुःख सुखको कुरा हुन्छ, त्यस्तो चोकहरू के को चोक बनाएको हुन्छ त धर्मनगरमा भन्दाखेरि अभिधर्मको चोक निर्माण गरिएको छ। त्यसैले भगवान बुद्धको धर्म अभिधर्म भनेकै धर्मनगरको चोकहरू हुन्। तिनीहरू सबैलाई जोड्ने। त्यसैले अभिधर्मले पनि सबैलाई जोड्छ नि तपाईको। त्यसैले अभिधर्म जानियो भने तपाईले सबैलाई जोड्न सकिन्छ के।
त्यस्तो ज्ञान हुन्छ अभिधर्ममा चाहिँ। धर्म अभिधर्म भन्ने हुन्छ हैन। जस्तै तपाईँ सूत्र पिटक मात्र पढेर पुग्दैन कि। अब हाम्रो थेरवाड परम्परा अनुसार चाहिँ हामीले प्राय गरी सूत्र पिटकहरू मात्रै तपाईले अध्ययन अध्यापन गराउने चलन छ हैन। त त्योभन्दा पनि विशिष्ट रूपमा अध्ययन गराउनु पर्यो भने अभिधर्म नै अध्ययन गराउँछ। त्यसैले हामीले थेरवाड परम्परामा त अभिधर्मलाई ठुलो महत्त्व दिएको छ नि उपासक। किन त भन्दाखेरि यो त चोक हो, सबैलाई जोइन गर्ने के यसले। त्यसैले धर्म नगरमा अभिधर्मका चोकहरू पनि निर्माण गरेको पाइन्छ उपासक। त्यसैले तपाईहरुलाई चाहिँ मैले जहिले पनि भन्ने गरेको छु, अभिधर्म पनि सिक्नुस्। यो विशिष्ट धर्म हो। अभिधर्म जानियो भने मात्रै साँच्चै तपाईले धर्मलाई बुझिन्छ के। अभिधर्म भनेको त्यस्तो हुन्छ। हुन त हामीले सूत्र पिटकलाई पनि अध्ययन गर्नुपर्छ, त्यो पनि हामीहरूको लागि जीवनमा व्यवहारिक जीवनको लागि त सूत्र पिटकहरू धेरै अनिवार्य विषयवस्तु हुन्। तर त्यो भन्दा पनि अलिकति परमार्थ धर्मलाई जान्ने हो भने अभिधर्म पढ्नुपर्छ। अभिधर्म पढ्नुपर्छ। हाम्रा उपासक कतिले अभिधर्म सिकेका छन् खोइ। त्यसैले अभिधर्म भनेको चोक हो कि, धर्मनगरको चोक। भगवान बुद्धले निर्माण गर्नुभएको धर्मनगरको चोक, जुन चोकमा चारै दिशाबाट आएर त्यहाँ जोडिन आउँछ। यो अभिधर्ममा पनि तपाईको चाहिँ तपाई सूत्रहरू विनयहरू विभिन्न धर्मका विषयहरू आएर अभिधर्ममा जोडिन आउँछ कि, चोक हो। त्यसैले भगवान बुद्धले धर्मनगरमा अभिधर्मका चोकहरू पनि निर्माण गर्नुभएको छ अरे। अब नगरमा तपाईको शहरमा नगरमा हैन निर्माण गरेका त्यस्ता नगर शहरहरूमा चाहिँ कहीं कतै केही गल्ती अपराधहरू भयो भने त्यस्ता गल्ती गर्ने अपराध गर्नेहरू व्यक्तिहरूलाई चाहिँ न्याय निसाब गर्नको निमित्त के स्थापना गरेको हुन्छ? अदालत स्थापना गरेको हुन्छ हैन। अदालतहरू स्थापना गरेको जस्तै धर्मनगरमा पनि अदालत पाइन्छ। तपाईहरु भन्नुस् त भगवान बुद्धले निर्माण गर्नुभएको त्यो धर्मनगरमा के को अदालत बनाएको होला? के को अदालत बनाएको होला? तपाई अनुमान गर्न सक्नुहुन्छ? म आफै भनिदिन्छु। भगवान बुद्धको धर्मनगरमा विनय नीति नेम विनय धर्मको अदालत भगवान बुद्धले निर्माण गर्नुभएको छ। विनय पिटक तपाईले सुन्नु भएको होला। त्यही विनयलाई नै भगवान बुद्धले अदालत भन्नुभयो कि। त्यसैले भिक्षुहरूको कुनै पनि त्यस्ता विषयवस्तुहरू उत्पन्न भइहालेको खण्डमा विनयसँग डाँजेर हेरिन्छ। विनयसँग यो जुन विषयवस्तुहरू उत्थान भयो बुद्ध शासनमा, त्यो विनयसँग कतिको मिल्छ, कतिको मेल खान्छ। विनयसँग मेल खायो भने त्यो धर्म हो। त्यसलाई सम्पादन गर्नुको निमित्त विनय भन्दा बाहिर गएर भिक्षुहरूले पनि केही काम गर्नु हुँदैन, त्यो अधर्म हुन जान्छ। नियम नीति भनेको चाहिँ विनयो नाम शासन आयो। विनय नियमहरूलाई तपाईले चाहिँ जति स्वीकार्दै अवलम्बन गर्दै धारण गर्दै पालन गर्दै तपाई अगाडि जानुहुन्छ त्यति नै तपाईले न्याय पाउनुहुन्छ कि, त्यति नै तपाई जीवितमान हुनुहुन्छ कि। त्यसैले भगवान बुद्धको यो धर्मनगरमा के को अदालत पाइन्छ? विनयको अदालत पाइन्छ। र विनयले भगवान बुद्धले जुन प्रज्ञप्त गर्नुभएका विनयहरू हुन्छन्, यो धर्ममा उचित रूपमा छ कि अनुचित रूपमा भयो यो कार्य भनेर हेर्ने हो भने विनय पिटकमा गएर हेर्यो भने न्याय निसाफ हुन्छ। केही यताउता गरिरहनु पर्दैन। त्यसैले थेरवाड परम्परामा त तपाईको कुनै पनि कार्यहरू सम्पादन भइहाल्यो, त्यो के भएको कसो भएको तपाईलाई लाग्यो भने विनय पिटक पल्टाउनुस्। विनयसँग प्याछि भयो भने, विनयसँग चाहिँ त्यो एक किसिमले मिल्दो कुरा भयो भने चाहिँ त्यो धर्म सहगत भयो। विनय धर्म विनयसँग तपाईको बाजियो भने, उसको व्यवहार बाजियो, उसको कर्म बाजियो भने त्यो धर्म सहगत भएन, धर्म संगत भएन, त्यो
भगवान बुद्धको शिक्षाबाट परको विषयवस्तु भयो। त्यसैले बुद्ध धर्म बुद्ध शासनमा त्यो स्वीकार्य हुँदैन। यसरी भगवान बुद्धको यो धर्मनगरमा विनयको अडालतले यसरी न्याय निसाब छुट्याइहाल्छ कि कति मजा छ है। त्यसपछि भगवान बुद्धको नगरमा धर्मनगरमा पसलहरू पाइन्छ तपाईको। अब हाम्रोमा पनि हाम्रो नगरमा पनि अब काठमाडौँ एउटा नगर भनौँ होइन, सहर भनौँ, तपाईँहरूको पनि होला होइन, कुन चाहिँ सहर, त्यो सहरमा पसलहरू पाइँदैन। आफूलाई चाहिने अनुसारको हो सरसामानहरू किनेर आफ्नो जीवनलाई सुख शान्ति समृद्धि गर्नको निमित्त, सुविधा दिनको निमित्त, निरोगिता बनाउनको निमित्त होइन, यस्ता पसलहरू पाइन्छ। यस्ता पसलहरू पाइन्छ। अब कस्तो कस्तो होला त्यो पसलहरू, धर्मनगरमा हुने पसलहरू कस्तो होला? अब तपाईँले विचार गर्नुहोस् न। अब यहाँ त हाम्रो के पाइन्छ के पाइन्छ होइन, तर धर्मनगरको त्यो नगरमा पसलहरू भनेको अन्य विषयहरूका पसलहरू होइनन्, स्मृति प्रस्थान रूपी, सती पठान भनेको पाली भाषाबाट स्मृति प्रस्थान रूपी पसलहरू छन् रे भगवान बुद्धको त्यो धर्मनगरमा। आहा, ती नगरमा ती पसलहरूमा गएर तपाईलाई कस्तो फल मन पर्छ हैन, कस्तो फूल मन पर्छ, तपाईलाई कस्तो औषधि चाहिन्छ, जडीबुटी चाहिन्छ, अमृत चाहिन्छ, रत्न चाहिन्छ, के चाहिन्छ हैन तपाईलाई। त्यस्ता पसलहरूमा गएर तपाईले किन्न सक्नुहुन्छ के धर्मनगरको त्यो पसलहरूमा। त्यो स्मृति प्रस्थान रूपी पसलहरू हुन्। एक नम्बरमा कस्तो फूलको पसल, फूलको पसल। दोस्रो नम्बरमा अत्तरको पसल। यो त केटी मान्छेहरूलाई मन पर्छ बढी, अत्तर पाउडर दल्नु पर्यो नि त। तर भगवान बुद्धको धर्मनगरमा अत्तर भनेको के हो, फूल भनेको के हो, त्यो पनि बताइदिउँला म। हामीले फूल भनेपछि तपाईको चाहिँ विभिन्न जोई, चुली, चमेली आदि इत्यादि हैन, यस्ता फूलहरूलाई सम्झनु भएको होला। तर फूलहरू कस्तोलाई चाहिँ धर्मनगरमा फूल भनिन्छ, कस्तोलाई धर्मनगरमा अत्तर भनिन्छ। अनि अर्को पनि पसल छ धर्मनगरमा, फल फूलको पसल। फूलको त छुट्टै छ, फल फूलको पनि पसल छ। अर्को धर्मनगरमा औषधिको पनि पसल छ। अब त्यो औषधिहरू भने कस्तो हुन्छ म तपाईलाई पछि बताइदिन्छु। अर्को पनि पसल छ जडीबुटीको पसल। आहा, जडीबुटी, औषधिको र जडीबुटी भनेको छुट्टै भयो के। त्यो हुन त त्यो औषधिकै काम गर्ने हो, तैपनि यो छुट्टा छुट्टै पसल हो कि। जडीबुटीको पसल, जडीबुटीको औषधिहरू र तपाईको चाहिँ बनाइरहेको औषधिहरू हुन्छ नि त। त्यसैले औषधिको पसल भनेर छुट्टै छ, जडीबुटीको पसल भनेर छुट्टै छ। त्यसपछि त्यति मात्र हो त भन्दाखेरि त्यति मात्र होइन उपासक उपासिकाहरू। भगवान बुद्धको धर्मनगरमा अमृतको पनि पसल छ। के को पसल? अमृत। अमृत भनेको के हो? मृत भनेको मर्नु हो। अ भने अ थपेपछि अमृत हुन्छ। अमृत भनेको कहिले नमर्ने अमृत। अब भगवान बुद्धको धर्मनगरमा अमृत पाइँदो रहेछ बाबा। त्यसैले मैले भन्ने गरेछु, अमृत कहीँ पाइन्छ भने त्यो भगवान बुद्धको नगरमा मात्रै पाइन्छ। भगवान बुद्धले पसलहरू थाप्नु भएको छ हैन, भगवान बुद्धको नगरमा पसलहरू राखेको छ हैन, ती पसलहरूमा अमृत पनि पाइन्छ। कतै तपाईले गएर चाहिँ हिरा पाउनु भरो होला, ज्वारलाल हैन पाउनुहुन्छ होला, तर अमृत मलाई दिनुस् न, म करोड दिन्छु, अरब दिन्छु भनेर कसैले कहीँ पसलमा गएर किन्न सक्छ? तर भगवान बुद्धको धर्मनगरमा अमृत पसल छ। त्यो अमृत भनेको कस्तो हुन्छ त्यो पनि बताइदिनु होला।
त्यसपछि भगवान बुद्धको धर्मनगरमा रत्नको दोकान यानि कि रत्नको पसल पनि छ। तपाईले हीरा मोती ज्वारलाल पन्ना के हो त्यो सबै चीज चाहिँ दुकान थापेर राखेको छ के त्यो धर्मनगरमा। र अन्तिममा कस्तो पनि पसल छ त भन्दाखेरि सब थोक पाउने, सब थोक समावेश भएको पसल। आहा, यो पसल कस्तो पसल होला भनेर तपाईलाई लाग्दो होला। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले निर्माण गर्नुभएको यो धर्मनगरमा नपाइने के छ र? के पनि छैन, के पनि छैन। सबै थोक पाउने पसल पनि रहेछ त हैन। यद्यपि फूलको पसल, फलफूलको पसल हैन, त्यसपछि तपाईँ अत्तरको पसल, तपाईको औषधिको पसल, जडीबुटीको पसल, अमृतको पसलसम्म पनि छ भनेपछि अर्को त के पसल पनि छ? सब थोक प्राप्त हुने पसल। त्यो पसलमा गएपछि तपाईले पाउँदैन। तपाईँ अहिलेको हिसाबबाट हामीले चाहिँ डिपार्टमेन्ट स्टोर भने जस्तो के जे पनि पाइने के त्यहाँ। त भगवान बुद्धको त्यो धर्मको नगरमा पनि त्यस्तो सब थोक पाउने पसल पनि छ। नागसेन भन्तेले मिलिन्द राजालाई देशना गर्दै बस्नु भएको यो भन्ते महाराज मिलिन्द। भगवान बुद्धले सत्व प्राणीहरूको हित सुखको निमित्त धर्मको नगरको निर्माण गर्नुभयो। त्यो नगरमा यी सम्पूर्ण विषय वस्तुहरू चाहिँ समावेश पाइन्छ। जे चाहिन्छ त्यही पाइन्छ। सब थोक पाइने पसल पनि छ। नगरलाई कसरी सुरक्षा गरिरहेको छ? पर्खालले घेरेर, शील रूपी पर्खालले घेरिएर, हिरी ओतप्प रूपी बगैँचाहरू निर्माण गरेर हैन, ज्ञानको द्वार, ज्ञान रूपी द्वार, प्रवेश द्वारै ज्ञान रूपी द्वार हैन, यस्ता विभिन्न चीजहरूले चाहिँ श्रद्धा रूपी जगमा महलहरू भवनहरू निर्माण गरिएको छ। यस्तो भगवान बुद्धको धर्मनगर छ महाराज मिलिन्द। संसारमा जति पनि नगरहरू छन्, सुन्दर सुन्दर नगरहरू, ती नगरहरूमा हामी बास बस्न पाइयो भन्दैमा हाम्रो जीवन सुनिश्चित हुँदैन। हाम्रो जीवन सार हुँदैन, हाम्रो जीवन अर्थपूर्ण हुँदैन जबसम्म हामी भगवान बुद्धको त्यो नगरमा निवास गर्दैनौँ नि, तबसम्म हाम्रो जीवन सुनिश्चित भयो भन्ने छैन भनेर यो नागसेन भन्तेले मिलिन्द राजालाई देशना गर्नुभएको कि। अब तपाईहरुलाई लाग्दो होला यो नगरमा त फूलको पसल पनि छ भन्छ, अत्तरको पसल पनि छ भन्छ। राजा मिलिन्दलाई पनि यस्तै लागेको थियो, यस्तै लागेको थियो। त राजा मिलिन्दले नागसेन भन्तेलाई सोधिहाले, तपाईहरुको मनमा पनि आयो होला यो फूलको पसल भनेको चाहिँ के हो त? अब शील रूपी पर्खाल छ भन्नुहुन्छ, त यो फूलको पसल छ भनेर त्यो नगरमा फूलको पसल छ भन्नुभयो, यो फूलको पसल भनेको चाहिँ के हो भन्ते नागसेन? यो अत्तरको पसल भनेको के हो? यो फलफूलको पसल भनेको के हो? यो औषधिको पसल भनेको के हो? यो जडीबुटीको पसल भनेको के हो? यो अमृतको पसल भनेको के हो? यो रत्नको पसल भनेको के हो? सब थोक पाउने पसल भनेको के हो भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई अर्को प्रश्न गरे। त्यसपछि नागसेन भन्तेले पनि त अब सब थोक भएको सम्म पसलको सम्म व्याख्या त गरिदिनु पर्यो हैन, सबै पसलहरूको त व्याख्या त गरिदिनु पर्यो। त्यसैले उपासक उपासिकाहरू, त्यो सबै थोकको पसलसम्मको जति पनि पसलहरू चाहिँ भगवान बुद्धले निर्माण गर्नुभएको त्यो धर्म नगरमा भएका ती पसलहरूको व्याख्या अब नागसेन भन्तेले भोलि मात्रै गर्छ कि आज गर्दैन। उपासक उपासिकाहरू अब भोलि मात्रै गर्नु पर्ला, आज समय सकिएकोले नागसेन भन्ते रोक्यो। अब भोलि मात्रै त्यो फुलहरूको पसल यो सबै लामो छ हैन, त्यसैले भोलि मात्रै भन्नु पर्ला। आज मैले तपाईहरुलाई चाहिँ केही जानकारी पनि दिनुपर्ने भएकोले मैले विशेष जानकारी दिन गइरहेको छु उपासक उपासिकाहरू, त्यसैले ध्यान दिएर सुन्नु होला। त्यो जानकारीको लागि पनि मैले अलिकति समय चाहिँ लिएको आज है।
त उपासक उपासिकाहरू आज तपाईँहरूले चाहिँ संक्षिप्तमा भगवान् बुद्धले निर्माण गर्नुभएको त्यो धर्मनगर म पनि त्यो धर्मनगरमा बस्न पाए कति हुन्थ्यो भनेर चाहिँ मनमा त आयो होला पक्कै पनि। तर त्यो निर्माण गरिएको त्यो धर्मनगरमा प्रवेश गर्नको निमित्त तपाईँले के गरेर जानुपर्छ, कसरी जानुपर्छ, कसरी बसोबास गर्नुपर्छ भन्ने कुरा पनि अब सबै कुरा तपाईँ छर्लङ्ग बुझ्नुहुनेछ होला पक्कै पनि भोलि सुन्नुभयो भने। त्यसैले पनि आजको बाँकी सम्पूर्ण पसलहरूको व्याख्या चाहिँ भोलि नै गरौँला। आजलाई यति नै। तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुभयो त्यसको लागि धेरै धेरै साधुवाद छ। तर तपाईँहरूलाई चाहिँ आज एउटा विशेष जानकारी दिन गइरहेको छु है। त उपासक उपासिकाहरू हामीले धर्म देशना गर्दै आइरहेको पनि धेरै वर्ष जस्तै भएर आइसक्यो होइन। अब हामीले बेलुका बेलुका पनि ध्यान भावनाको अभ्यास पनि गर्दै आइरहेका छौँ। हामीले धेरै कार्यक्रमहरू गर्दाखेरि पनि ध्यान केन्द्र निर्माणको सिलसिलामा धेरै कुराहरू पनि उठाइसक्यौँ। अब हामीले देवी स्कुलमा त्यो प्रोग्राम गर्दाखेरि पनि ध्यान केन्द्र निर्माणको लागि भनेर धेरै उपासक उपासिकाहरूले पनि सहयोग साथ सहयोग गर्नुभएकै हो। अहिले पनि धेरै उपासक उपासिकाहरूले साथ सहयोग गर्दै आउनुभएको छ। यसै सन्दर्भमा तपाईँलाई आज एउटा विशेष एउटा चाहिँ जानकारी दिन गइरहेको छु। अब एक दिन दुई दिन भन्दै अहिले चाहिँ कोरोनाको भयावह पनि अहिले केही हदसम्म हाम्रो चाहिँ न्यूनीकरण भएर आइसकेको छ होइन। त्यसैले चाहिँ हामीले एउटा चाहिँ प्रोग्राम राखेका छौँ। त्यो प्रोग्राम चाहिँ कति त भन्दाखेरि मिति 2078 असोज 9 गते शनिबार यो भनेको कहिले होला भन्नु होला। आज 7 गते भइसकेपछि 9 गते भनेको त पर्सि नै हो नि। पर्सिको शनिबार हामीले चाहिँ एउटा कार्यक्रम राखेका छौँ। त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको सिलसिलामा अब अन्तिम चरणमा आएको हुनाले त्यो ध्यान केन्द्रको शिलान्यास कार्यक्रम हामीले शनिबार गर्न गइरहेका छौँ उपासक उपासिकाहरू। त्यसैले चाहिँ हाम्रा उपासक उपासिकाहरू कति उपासक उपासिकाहरूले ध्यान केन्द्र कहिले निर्माण होला भन्ने जस्तो पनि लागेको होला, कता बनाउने होला भन्ने जस्तो पनि लागेको होला। त्यसैले तपाईँहरूको लागि पनि मैले चाहिँ निमन्त्रणा गरेँ। दाताहरूले धेरै सहयोग गरिरहनु भएको छ। ती सम्पूर्ण दाताहरूको लागि यही देशनाबाटै पर्सिको शनिबार बिहान 8 बजे भन्दा अगाडि नै आउनु पर्यो। तपाईँहरू आउनुहुन्छ, तपाईँहरूको भ्याउनुहुन्छ भने तपाईँहरूले एकचोटि खबर गर्नुहोला। त्यहाँ पनि व्यवस्थापन गर्नको निमित्त सजिलो हुन्छ भन्दैलाई। जहाँसम्म लाग्छ हाम्रा उपासक उपासिकाहरू पनि अब ध्यान केन्द्र नै शिलान्यास गर्ने भनेपछि त जानै पर्ला। तपाईँहरूको लागि जलपान र तपाईँहरूको लागि भोजनको व्यवस्था उतै मैले मिलाएको छु। हामी सबै यो ध्यान केन्द्रको परिवारबाट होइन सबै उतै मिलाएको छु। तपाईँहरू पनि समावेश हुनुहोला। जसले हामीलाई चाहिँ अब विशेषतः हाम्रा चाहिँ दादा परिवारहरू होइन जस्तै ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने हाम्रा धेरै उपासक उपासिकाहरू छन्। धर्म देशना सुनिरहेका उपासक उपासिकाहरू पनि धेरै छन्। तपाईँहरू पनि बिहानको 7:30 मै पुग्ने गरी तपाईँहरू चाहिँ सहभागी भइदियो भने 8 बजेदेखि हामी चाहिँ शिलान्यासको कार्यक्रम सुरु हुन्छ। त्यसपछि 9 बजे त्यहाँ धर्मदेशना त्यही हुन्छ र धर्मदेशनापछि भोजन हुन्छ। त्यसपछि हामी बिदाईबारी हुन्छौँ र हाम्रो ध्यान केन्द्र निर्माणको शुभारम्भ भयो भने पनि अब भयो होइन। त्यसैले चाहिँ त्यो शिलान्यास कार्यक्रममा सबैलाई मैले निमन्त्रणा गरेँ है उपासक उपासिकाहरू। तपाईँहरू आउनुहुन्छ भने कहाँ के कति समय कसरी आउने भनेर तपाईँको समय मिलेको खण्डमा भन्टेलाई चाहिँ सम्पर्क गर्नुहोला है। तपाईँले चाहिँ कपिलमान साक्यलाई पनि सम्पर्क गर्दा पनि हुन्छ है। त्यस्तै चाहिँ अब हाम्रो माइकल दाईलाई पनि सम्पर्क गर्दा पनि हुन्छ होइन। तपाईँहरूको चाहिँ म पनि उपस्थित हुने भएँ भने भन्नुभयो भने चाहिँ मैले तपाईँहरूको चाहिँ त्यो चाहिँ सङ्ख्या गनेर उता पनि व्यवस्थापन गर्नुपर्ने भएकोले हुन त कति उपासक उपासिकाहरू हाम्रो सिद्धिमङ्गल बिहारबाट त 2टा गाडी लिएर जाने भइसक्यो होइन। यहाँबाट धेरै उपासक उपासिकाहरू पनि आउँछन्, पाटनका काठमाडौँका जति पनि हुनुहुन्छ। तपाईँहरूले पनि उपस्थिति जनाउनको निमित्त अलिकति जानकारी दियो भने त्यो अनुसार मैले तपाईँहरूलाई चाहिँ ठाउँ समय सबै मिलाउँला। अब बिहानको समय हो त्यसैले तपाईँहरू पनि बिहानको समय यदि मिल्छ भने ल भन्थे हामी त यतिजना आउने भएँ भनेर मलाई चाहिँ खबर गर्नुहोस् है। तपाईँहरूको लागि चाहिँ स्वागत छ। तपाईँहरूको लागि सबैलाई निमन्त्रणा पनि छ उपासक उपासिकाहरू। विशेष गरी त हाम्रो ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग गर्ने आर्थिक रूपमा, भौतिक रूपमा होइन, वाचिक रूपमा, मानसिक रूपमा साथ सहयोग गर्ने सबैलाई निमन्त्रणा छँदैछ।
हैन। तैपनि अब आर्थिक रूपमै सहयोग गर्ने डाटाहरूको पनि कहाँ बनाउने होला, कसरी बनाउने, कहिले बनाउने होला भनेर मनमा उत्सुक लागिरहेको छ भने अब त्यो उत्सुकताको अन्त्य भयो भनेर तपाईँहरूले सम्झिँदा पनि भयो है त। उपासक उपासिकाहरू मलाई मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ, फोनै गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ अब निमन्त्रणा खुल्ला गरिसकेँ है। तपाईँहरू आउनु भ्याउने नभ्याउने मात्र अब पर्सि नै भइसकेको भएर अब शनिबार हो, भ्याउन त भ्याइहाल्छ। अब धर्मको लागि त जसरी पनि भ्याइदिनु पर्यो हैन। आजको आज अहिलेको अहिले पनि भ्याइदिनु पर्छ धर्मको लागि त हैन। अनि त्यहाँ चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरूमा धर्म देशना सबै सुनेर 12 बजेपछि चाहिँ अनि हाम्रो फ्री हुन्छ। बाजे भोजन सोजन सकिसकेपछि त अनि हामी आफ्नो गन्तव्यतिर लागे पनि भयो उपासक उपासिकाहरू। त्यसैले कृपया उपासक उपासिका धर्म देशना सुन्नुहुने यो दाता परिवारहरू थुप्रै छन्, अहिले पनि धर्म देशना सुनिरहेका धेरै दाताहरू छन्। उहाँहरूले चाहिँ कृपया चाहिँ सम्पर्क गर्नु होला। पर्सि शनिबार 9 गते भनेर माइन्डमा चाहिँ टक्क राखिरहनुहोस् भनेर चाहिँ यो जानकारीको लागि मैले आज तपाईँहरूलाई चाहिँ अलिकति समय लिएको। अब करिब सबै चिज पर्सिको लागि त्यो शिलान्यास कार्यक्रमको लागि करिब चाहिँ 95% सबै कार्यहरू सकिसकेको छ। आज र भोलिबाट त्यो 5% पनि सकिन्छ। अनि पर्सि त हामी मजाले सामूहिक रूपमा हामी चाहिँ अब शिलान्यास गर्छौँ हैन त। शिलान्यास भनेपछि त्यहाँ त थाहा छ नि तपाईँहरूलाई, बुद्ध पूजा हुन्छ, सामूहिक बुद्ध पूजा, परित्राण हुन्छ, शिलान्यास हुन्छ, त्यहाँ उपदेश हुन्छ, जलपान हुन्छ, भोजन हुन्छ। तपाईँहरू सबै आउनुहुन्छ भने अग्रिम एकचोटि जानकारी पाए अझै हामीलाई व्यवस्थापन गर्नको लागि सहज हुने भएको कारणले तपाईँहरूलाई यो भन्दैछु है। अब विदेशबाट बस्ने उपासक उपासिकाहरू पनि हुन्छ जसले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरू त आउनुहुन्न होला, तर फेसबुक लाइभ चाहिँ अवश्य हेर्नु होला। त्यहाँबाट हाम्रो फेसबुक लाइभ पनि त्यहाँ प्रसारण हुने नै छ। त्यसको लागि चाहिँ अब तपाईँले आउनु भ्याउनु भएन भने फेसबुक लाइभबाट धर्म देशना र त्यो शिलान्यास कार्यक्रम पनि तपाईँले अवश्यमेव सुन्न सक्नुहुनेछ। र पछि त उपासक उपासिकाहरू केही गरी शनिबार आउनै भएन भने पनि पछि त तपाईँहरूलाई ध्यान बसाउनलाई त जसरी भए पनि त आउनै पर्छ हैन। आर्थिक रूपले ध्यानको निर्माणको लागि मैले यहाँ आर्थिक राखेँ भनेर हुँदैन। आर्थिक सहयोग गरे जस्तो तपाईँहरू ध्यान बसेर पनि सहयोग गर्न आउनुपर्छ है बिहारमा त। अब त्यो चाँडो बनिहाल्छ, बनिसकेपछि अनि चाहिँ हामी ध्यान बस्ने त हो। अन्तिममा उपासक उपासिकाहरू एक्लै जिउने अभ्यास गर्न सिक्नुपर्छ, आफूलाई चिन्ने अभ्यास गर्न सिक्नुपर्छ। आफ्नो मनमा भएको लोभ द्वेष मोह रूपी त्यो मैललाई चाहिँ हामीले हटाउनुपर्छ। अनि त्यो दुःख अनात्मालाई दर्शन गर्नुपर्छ र मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरी जानुपर्छ। त्यसको लागि नै अब यो शासनको लागि गर्दैछौँ हामीले। तपाईँहरूलाई पनि साथ सहयोग अवश्य दिनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ आजको यो सानो यो निमन्त्रणा पर्सि शनिबारको लागि सबैलाई एक मुस्त निर्मन्त्रणा गरेँ है। सम्पर्क गर्नु होला है पछि तपाईँहरूले। ल त आजको लागि यति नै है। कामकाजको अब पर्सिको लागि पनि विभिन्न कामकाजहरूमा जुट्नुपर्ने भएकोले अब तपाईँहरूको लागि चाहिँ मैले 1 घन्टा समय दिइसकेँ। आजको लागि यति नै गरौँला। अब अन्तमा यो पुण्यानुमोदन गरौँ। उपासक उपासिकाहरू यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्तवीर भन्ते श्रद्धेय गुरुवर स्यादव उपनिता विभंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरू र त्यसपछि सम्पूर्ण हाम्रा बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। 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 एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया।
साधु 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 भवतु सब मङ्गलङ। सबैको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। र असोज 9 गते शनिबार सबै त्रिभुवन विपसना ध्यान केन्द्र शिलान्यास कार्यक्रममा आउनुहोला। फेरि एकचोटि निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु। भवतु सब मङ्गलङ।